नमस्ते, म टिआर प्राजुल म्याग्नेट। केही हप्ता अगाडिदेखि मैले साइन्सलाई कसरी इन्सपिरेसनसँग जोड्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। आज मैले जब शिक्षकले चाप प्रेसर भन्ने पाठ पढाउनुहुन्छ त्यो बेलामा त्यसलाई कसरी इन्सपिरेसनसँग जोड्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। चाप बराबर बल, फोर्स अपन क्षेत्रफल, एरिया। र अहिले दैनिक जीवनमा मानिसले स्ट्रेस टेन्सन भन्ने शब्दावली धेरै प्रयोग गर्नुहुन्छ। स्ट्रेस टेन्सन भन्ने शब्दावली पनि साइन्सबाट आएको, त्यो फोर्स प्रेसरसँग सम्बन्धितै हुन्छ। र स्ट्रेसको एउटा इक्वेसन छ, समीकरण छ, त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ र त्यो समीकरणलाई विद्यार्थी समक्ष राख्नुपर्छ। स्ट्रेस इज इक्वल टु सर्कमस्टान्सेस फोर्स, सर्कमस्टान्सेस परिस्थिति अपन एरिया जुन छ त्यसलाई कोपिङ एबिलिटी अथवा सहन गर्न सक्ने क्षमता। अब यदि हामीले स्ट्रेस घटाउने हो, टेन्सनलाई घटाउने हो भने हामीले त्यो न्युमेरेटरमा भएको सर्कमस्टान्सेसलाई घटाउने होइन। हाम्रो अधिकांश ऊर्जा परिस्थिति बदल्नका लागि खर्च हुन्छ। भगवद्गीताले के भनेको छ भने तिम्रो वरिपरि प्रशस्त त्यस्ता परिस्थितिहरू हुन्छन् जुन परिस्थितिहरू तिमीले बदल्न सक्दैनौ, र बदल्न नसक्ने परिस्थितिलाई तिमीले स्वीकार गर्नुपर्छ भनेर भनेको छ। परिस्थितिलाई स्वीकार गरौँ, जे छ परिस्थिति त्यसलाई त्यही नै रहन देऊ। अब स्ट्रेस घटाउने हो भने हामीले कोपिङ एबिलिटी अथवा सहन गर्न सक्ने क्षमता, कुनै पनि परिस्थितिलाई कसरी सहन गर्ने भन्ने क्षमतालाई अभिवृद्धि गर्नुपर्छ। त्यो बढ्ने बित्तिकै, कोपिङ एबिलिटी बढ्ने बित्तिकै स्ट्रेस अटोमेटिकली घट्छ। तपाईँले देख्न सक्नुहुन्छ एउटा साना साना घटनाले व्यक्तिहरू आत्महत्या गरिरहेका छन्, विभिन्न खालका द्वन्द्व भइरहेको छ, लडाइँ भइरहेको छ र काटाकाट र मारामार भइरहेको छ। तसर्थ त्यसको कारण के हो? सर्कमस्टान्सेस कारण होइन, परिस्थिति कारण होइन। त्यसको कारण भनेको त्यो परिस्थितिसँग जुझ्न सक्ने उनीहरूसँग क्षमता नभएका कारण उनीहरू स्ट्रेस्ड हुन्छन्। र स्ट्रेस्ड हुँदाखेरि त्यो माइन्डले के राइट हो कि रङ हो अथवा त्यो छुटाउन सक्दैन, त्यो इन्टेलेक्टले त्यो छुटाउन सक्दैन र जघन्य अपराधमा व्यक्ति फस्छ। र मैले त्यो कोपिङ एबिलिटीलाई बढाउन सकिन्छ, कसरी सकिन्छ भन्ने विषयमा मेरो आफ्नै 15 मिनटको हरेक दिन गर्ने नवजीवन क्रिया छ। साथसाथै मैले प्रशस्त किताबहरू निकालिरहेको छु, ती सबै किताबले तपाईँले कसरी सर्कमस्टान्सेससँग जुझ्न सक्नुहुन्छ, कसरी तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्छ भन्ने विषयमा चर्चा गर्छु। र मैले अहिले एउटा किताब लेखिरहेको छु, जसरी मान्छे जब बिहान उठ्छ, उठ्ने बित्तिकै पहिले त मानिसहरूले शास्त्रको अध्ययन गर्नुहुन्थ्यो, मन्त्र पाठ गर्नुहुन्थ्यो, जस त्यसले गर्दाखेरि एउटा नयाँ ऊर्जा दिन्थ्यो र दिनभरि त्यो ऊर्जाले काम गर्थ्यो। तर अहिले शास्त्र पढ्ने बानी छैन व्यक्तिहरूमा, व्यक्तिहरूले शास्त्रीय अध्ययनलाई पुरातनवादी पनि मान्न सक्नुहुन्छ। तसर्थ अहिले आधुनिक मानवले कसरी दिनहुँ रूपमा ऊर्जा प्राप्त गर्न सकिन्छ भन्ने विषयमा हरेक दिन एक पेज अध्ययन गर्ने खालको एउटा पुस्तक मैले बजारमा ल्याउने प्रयत्न गरिरहेको छु। त्यो पाण्डुलिपिमै अहिले सीमित नै छ र केही महिनाभित्रमा त्यो बजारमा आउने मैले विश्वास लिएको छु। त्यो पुस्तकले पनि कोपिङ एबिलिटी बढाएर स्ट्रेसलाई घटाउने काम गर्छ। र यो पढाउँदै गर्दाखेरि क्लास 10 को प्रेसर पढाउने बेलामा पास्कल्स ल, आर्किमिडिस प्रिन्सिपल्सहरू, वास्तवमा पास्कल्सको जीवनमा जुन खालको घटनाहरू छ, आर्किमिडिसको जीवनमा जुन खालको घटनाहरू छ, ती सबै घटनाले पनि इन्सपिरेसन प्राप्त गर्न सक्छ। त्यो विषयमा हामी पछिल्लो श्रृङ्खलामा चर्चा गर्ने बाचा गर्दै, इफ यु लाइक टु रिड्युस योर स्ट्रेस जस्ट इन्क्रिज योर कोपिङ एबिलिटी कीपिंग ऑल द सर्कमस्टेंसेस कांस्टेंट भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, थैंक यू सो मच।